नमस्ते। अहिले पुष्पकमल दाहाल इन्डियाको भ्रमणबाट फर्केपछि केही मुद्दाहरूमा देश रुमल्लिएको छ। जस्तो विशेष गरिकन त्यहाँबाट राँगाहरू ल्याएको र त्यसपछि एउटा धार्मिक स्थलमा गएर उनले जुन स्वरूपमा पूजाआजाको एउटा अभिनय गरे, यो दुईटा मुद्दामा देश चाहिँ अब एउटा बहसमा छ, विवादमा छ अथवा चाहिँ एउटा निन्दामा लागेको छ। तर योभन्दा खतरनाक पक्ष के हो भन्छ भने इन्डियनहरूले यस्ता दुईटा कुराहरूलाई उछालेर, जस्तो राँगाको कुरा उछालेर अथवा चाहिँ त्यो मन्दिरमा गएको कुरा उछालेर यो दलाल जत्थाले इन्डियालाई जे बुझायो ती गम्भीर प्रश्नहरूमा मान्छेको ध्यान डाइभर्ट गर्ने र बहसलाई विषयान्तर गर्न उनीहरू सफल भएको देखिँदैछ। म अलिकति अब यो घटनालाई जस्तो विभिन्न कोणबाट विभिन्न मान्छेहरूले विश्लेषण गरे, मैले यसलाई अलिकति चाहिँ गहिरो कोणबाट, यहाँको राजनीतिक कोणबाट यसबारेमा अलिकति केही चर्चा गर्न खोजिरहेको छु। पहिलो कुरो, दुईटा चिज जस्तो इन्डिया भ्रमणभन्दा अगाडि लगभग सँगसँगै भएका दुईटा घटना हामीले चाहिँ यहाँ हेर्न जरुरी छ। त्यहाँ एउटा के देख्यो भन्छ भने इन्डियाले गरेका अत्याचार र त्योसँग जोडिएका नेपालका समस्याहरू जति थिए कुनै एउटा विषयमा पनि छलफल भएन। यो कुरो सबैलाई जानकारी भइसकेको छ। न चाहिँ इन्डियाले अतिक्रमण गरेको सिङ्गो भूमिको कुरो त्यहाँ भयो, न लिम्बियाधुरा नक्सा जो आफैले पारित गरेका थिए त्यसमा कुनै कुरा भयो, न चाहिँ इन्डियाले तपाईँको लुम्बिनी क्षेत्रमा हवाई रुट दिएको छ, चीनले बनाइदिएको नाममा हवाई रुट बन्द गरिदिएको छ, न त्यो चाहिँ दिन इन्डिया तयार भयो, न हालसालै लुम्बिनी लगायत केही क्षेत्रहरूलाई इन्डियन नक्सामा पारेको चाहिँ यत्रो विवाद आइरहेको छ, न त्यो विषयमा कुनै कुरा भयो। अब न चाहिँ इपिजी प्रतिवेदन नेपाल भारत सम्बन्धको टोटल पुनरावलोकन गर्नुको निम्ति जो इजिपी भन्ने एउटा टिम बनाइएको थियो, त्यसले बनाएको रिपोर्ट मोदीले अझै पनि बुझेका छैनन्। त्यो विषयमा त झन् कुरै उठेन। माने नेपालको तर्फबाट उठाउनु पर्ने मुद्दाहरू एउटा पनि उठेनन्। पहिलो कुरा, अब जे सम्झौता भयो भनेर यो दलाल कित्ताले प्रचार गरिरहेको छ, पहिलो त कतिपय चिजहरू बिल्कुलै काल्पनिक हुन्। जस्तो यो महाकालीबाट पानी आधा भने जस्तो, अथवा चाहिँ डिपिआर नबनाइकन महाकाली इन्डियालाई बुझाए जस्तो यति वर्षभित्रमा यति हजार मेगावाट विद्युत उत्पादन गर्ने, त्यो नेपालले बेच्ने आदि इत्यादि यस्ता हवाई कुराहरू बाहेक र ठोस भएका काम भनेको यहाँका केही नदीहरू इन्डियालाई फेरि यिनीहरूले सुम्पे इन्डियालाई केही नदीहरू दिए, केही पारवाहन क्षेत्रमा इन्डियन अनुकूलका केही सम्झौताहरू भए 5-7वटा सम्झौता भए। नेपालको पाटोबाट कुनै पनि कुरै उठेन। छलफल त छोडिदिनुहोस्, कुनै पनि उठेन। बरु के आयो बाहिर भन्छ भने बङ्गलादेशसम्म जाने बाटो लिनका लागि कालापानीदेखि पश्चिमको भूभाग छोड्ने भन्ने सम्मका कुराहरू भएका कुराहरू आए ती समाचारमा आए। तिनी कुराहरू उठेका हुन् मोटामोटी तिनी कुराहरू उठेका हुन्। अब यो परिदृश्य जो देखेको छ, यसलाई हामीले दुई तीनटा कोणबाट एउटा हेरौँ। पहिलो कुरो हामी के हेरौँ हुन्छ भने हामी कस्तो चाहिँ तपाईँको एउटा विडम्बनापूर्ण नालायकीपनको चाहिँ एउटा चाहिँ शिकार भइरहेका छौँ भन्ने कोणबाट एउटा हेर्दा, जो मान्छे जुन शक्ति र जुन तन्त्र त्यही विदेशीले थोपरेको छ, बक्सिस दिएको छ र जसलाई नेपाल विरुद्ध भिन्न अपराध गराएर आफ्नो मिसनमा सत्तामा पुर्याएको छ, यस्ता चाहिँ पेशेवर अपराधीहरूबाट देशको हितमा कुनै त्यहाँ छलफल हुन्छ भनेर आशा गर्नु नै एउटा बहुलठीपन हो। पहिलो कुरा एउटा बहुलठीपन हो मैले बारम्बार भनेको छु। जस्तो 7 सालदेखि नै भनौँ, 7 सालदेखि 60 साल 47 साल र 63 साल यो तिनै खालका तथाकथित परिवर्तनहरू पछि नेपालको यो दलाल राजनीति हेर्नुहोस्, सधैँभरि यिनीहरूले विदेशी एजेन्डामै देश घुमाए कहिल्यै पनि देश र यहाँको मान्छेको समस्याको विषयमा यिनका बिचमा छलफल भएन, न पार्टीको तहमा न सरकारी तहमा जस्तो यो भ्रमण के हो भन्ने चाहिँ अलिकति स्पष्ट होस् भनेर मैले यिनी कुराहरू फेरि दोहोऱ्याइरहेको छु। जस्तो 7 सालपछि चर्चामा के आए, राष्ट्रिय बहसका मुद्दा के भए? इन्डियाको सैनिक मिसन आयो, इन्डियाले उत्तरतिर 19वटा सैनिक चेकपोस्टहरू राख्यो। अब 9 सालमा चाहिँ नेपालमा प्रवेश गरेका जम्मै इन्डियनलाई आदिवासीको नाताले नागरिकता दियो। अब त्रिभुवनको चाहिँ तपाईँको के अरे चाहिँ सल्लाहकार चाहिँ इन्डियन राख्यो। मन्त्री परिषदको बैठकमा एजेन्डा प्रस्तुत गर्ने अधिकार इन्डियन राजदूतलाई दियो आदि इत्यादि। कोशी बेच्यो, गण्डकी बेच्यो आदि। यो भन्दा बाहिर चाहिँ देश गएन, यसैमा घुम्यो
हैन। अब 47 सालपछि हैन तपाईँ हामी हेरौँ जस्तो लाउडा काण्ड, धमिजा काण्ड, अर्थतन्त्रको निजीकरण, चेजेर काण्ड, पजेरो काण्ड, मदर भण्डारी हत्याकाण्ड, दासढुङ्गा हत्याकाण्ड, माओवादी जति भागा थिए हैन, सबै विदेशी योजनामा विदेशी इन्ट्रेस्टमा भए यी कुनै पनि घटनासँग नेपालको हित र नेपालको हित कहीँ पनि जोडिएको थिएन। अब 63 सालपछि देश कहाँ घुमिरहेको छ? जन्मको आधारको नागरिकता ऐन, एमसिसी, एसपिपी, नागरिकता विधेयक आदि इत्यादि। अनि यिनले चाहिँ सम्झौताको नाममा चाहिँ बेच्ने, जस्तो ओलीको पालामा केही नदी बेचिए हैन, अहिले पुष्पकमलको पालामा केही नदी बेचिए, काङ्ग्रेसको पालामा बाँकी सबै नदीहरू बेचिएका थिए पहिले। त यस्तो किन हुन्छ त? हामी गहिररी के सोचौँ, पुष्पकमलको भ्रमणको समीक्षा गर्नुभन्दा अगाडि हामी एकपटक इतिहासको समीक्षा गरौँ। यस्तो किन हुन्छ? किन कहिल्यै पनि यो देशका मुद्दा र यो देशको मान्छेका मुद्दा यिनको छलफलको विषय बन्दैनन् हैन। समाधान दिने त कल्पना नगरौँ, छलफलको मुद्दा पनि किन बन्दैनन्? हो, यति बुझेपछि हामीले यस्ता भ्रमणबाट के अपेक्षा गर्ने भन्ने एउटा धारणा सहज रूपमा बन्छ। किन बन्दैनन् त भन्छ भने, जस्तो यहाँका दलहरू पनि उनीहरूले बनाए हैन, यहाँका आन्दोलन पनि उनीहरूले उठाए, त्यो आन्दोलनको समापन उनीहरूले गरे, एउटा बिन्दुमा उनीहरूले गरे। र त्यति मात्र हैन, राजनीतिक प्रणालीको व्यवस्था प्रणालीको नाममा वा विचारका नाममा वा मूल्य मान्यताका नाममा जति चिज नेपालमा लादिए सबै उनीहरूका ल्याएर लादिए। यहाँ केही पनि छैन, न सिस्टम यहाँ हाम्रो आफ्नो छ, न दल चाहिँ हाम्रो आफ्नो छ, न नेपालको निम्ति बनेका दलहरू हुन्, न यिनले गरेका गतिविधिहरू नेपालको निम्ति भए। एउटा विशुद्ध विदेशी मिसन, एउटा त नेपाल विरुद्ध मिसन र अर्को चाहिँ नेपालको हित विरुद्ध विदेशीहरूको जो हित स्वार्थको कुरा हो त्योसँग जोडिएर आएको हैन एउटा प्रक्रियामा जोडिएर आएका व्यक्तिले देशको निम्ति काम गर्छन् कि भनेर सोच्नु नै हाम्रो चाहिँ एउटा दयनीय अवस्था हो हैन। हाम्रो दरिद्रता, हाम्रो दिमागी दरिद्रताको स्तर के हो भन्ने कुरो यसबाट देखिन्छ। त्यसकारण पुष्पकमलको हातबाट कुनै अपेक्षा गर्ने चिज थिएन। त्यो पनि यस्तो व्यक्ति जसलाई 10 वर्ष उनीहरूले पालेका छन्, भात खुवाएका छन्, हतियार दिएका छन्, नेपाली मार्न लगाएका छन् र दरबार हत्याकाण्ड गराउँदै हैन, यिनले बनाएको परिवेशमा दरबार हत्याकाण्ड गराउँदै 17,000 नेपाली मार्दै यिनीलाई लगेर दिल्लीमा लगेर 12 बुधे समझदारी गरान्छन्। त्यो अपराधी तत्त्वले देशको निम्ति काम गर्छ भनेर कल्पना गर्नु मूर्खता र बौलठीपनको पराकाष्ठा थियो, केही पनि थिएन। अब यो चिज हामीले बुझेनौँ एउटा। अब दोस्रो बाटोबाट हामीले बुझौँ अहिलेको भूराजनीतिक सङ्कट। अहिले जस्तो हामीले देखिरहेछौँ नि, जस्तो अहिले पछिल्लो कालमा आएर नेपालको भूराजनीतिमा दलाल कित्तामा अमेरिकन र इन्डियनहरूको बडो चाहिँ कटु खालको एउटा होडबाजी सुरु भएको छ हैन। तिक्ततापूर्ण लडाइँ सुरु भएको छ ध्रुवीकरणको निम्ति। आफ्नो एउटा पेशेवर दलालहरूको एउटा कित्ता खडा गरेर अगाडि बढाउने योजना अन्तर्गत हैन एउटा चाहिँ तपाईँको ठुलो द्वन्द्व सुरु भएको छ आन्तरिक रूपमा। र अब यही द्वन्द्वको हिस्साका रूपमा यहाँ धेरै घटनाहरू बाहिर आए। यिनै द्वन्द्वका कडी हुन्, हामीले यसरी बुझ्नुपर्छ। जस्तो भुटानी काण्ड आयो, पशुपतिको जलहरी चाहिँ सुनको जलहरीको काण्ड आयो। अब यस्ता विभिन्न काण्ड चाहिँ आइरहेका छन् र यिनी काण्डहरूको चाहिँ तपाईँको यिनलाई ढाल बनाएर, यिनलाई आवरण बनाएर त्यो साम्राज्यवादी शक्तिहरू आफ्नो प्रभुत्वको निम्ति चाहिँ यहाँ लडिरहेका छन्। र यसले कस्तो बाटो ल्यायो भन्छ भने, जस्तो भुटानी काण्ड र जलहरी काण्डले यो पुरानो जो दलाल कित्ता छ यसलाई एउटा ठुलो सङ्कटको चक्रव्यूहमा धकेल्यो र यिनीहरू अस्तित्व रक्षाको निम्ति सारी चाहिँ उकुसमुकुसको वातावरणबाट अगाडि बढिरहेका छन्। त्यसकारणले यति बेला त्यो आफ्नो अस्तित्व राख्नकै निम्ति हैन, अस्तित्वै राख्नुको निम्ति यिनी इन्डियनहरूसँग चाहिँ लम्पसार परेर देशको सार्वभौमसत्ता नै बुझाउनु पर्ने अवस्थामा यिनीहरू पुगेका छन् हैन। आफ्नो अपराधलाई ढाकछोप गर्न र सत्तामा टिकिराख्नुको निम्ति अब इन्डियन साम्राज्यवादले जे भन्छ त्यो सबै मान्नुपर्ने अवस्थामा यिनीहरू पुगेका छन् सङ्कटको कारणले। किनभने अर्को पक्ष जो इन्डियन चाहिँ प्रभुत्वसँग लडिरहेको छ नेपालभित्र, त्यो अमेरिकी पक्षले हैन भुटानी काण्ड मचाएर हैन गराउने पनि त्यही हैन, बाहिर ल्याउने पनि त्यही, लडाउने पनि त्यही, यो काण्ड मचाएर अहिले आफ्ना पेशेवर र एउटा कर्मचारीको रूपमा चाहिँ तपाईँको स्कुलिङ गरिएका एउटा मान्छेहरूको जत्थालाई
एउटा चाहिँ अलग चाहिँ शक्तिको रूपमा चाहिँ ध्रुवीकरण गर्न खोजिरहेको छ। जस्तो हामीले समाचारमा यही काङ्ग्रेसभित्रको लडाकु, हानमार, काटाकाट, विद्रोह गर्ने धम्की, एकले अर्कालाई कारबाही गर्ने धम्की, विशेष महाधिवेशन बोलाउने, देउपालाई अवशब्द गर्ने, अथवा चाहिँ देउबा पक्षले अर्कोलाई अनुशासन नबसे कारबाही गर्ने जति सुनिरहेका छौँ। अब यो द्वन्द्वमा यो दुवै दलाल कित्ता आफ्नो अस्तित्वको निम्ति हैन मालिकको खुट्टामा चाहिँ तपाईको पुरै झुकेर ढोक दिएर हैन सबै चीज बुझाएर भए पनि आफू बाँच्नुपर्ने भन्ने ठाउँमा गएको छ। अब त्यसको एउटा प्रतिबिम्ब देखियो यहाँ भ्रमणमा। त्यो प्रतिबिम्ब कसरी देखियो? मैले पहिले भने नेपालका मुद्दा केही पनि उठेन नम्बर 1। बरु के भयो? दुईटा कुरा भयो। हामीले बुझौँ राम्रोसँग। एउटा चाहिँ इन्डिया जानुभन्दा अगाडि नागरिकता विधेयक प्रमाणीकरण गरेर मालिकलाई रिझाइयो, हामी तेरा वफादार गुलाम हौँ, हामीलाई चाहिँ आशीर्वाद दिनुपर्छ हैन। नागरिकता बेच्ने एउटा आपराधिक निर्णय गरियो हैन। यो जिन्दगीभरि मिसनरीको पैसा खाएर, क्रिस्चियन मिसनरीको पैसा खाएर त्यो पैसाले पेट पाल्दै आएको राष्ट्रपति, त्यो राष्ट्रपतिको नाममा कति माथापच्ची भयो, त्यसका भित्रको कारण के थियो सबै अब नेपाली देख्दैछ हैन। एउटा त नागरिकता विधेयक प्रमाणीकरण गरेर उनले चाहिँ आफ्नो वफादारिता देखाए र दोस्रो डरलाग्दो खेल बजेटमा भयो। अहिले बजेटमा भयो जस्तो बजेटमा के भयो भन्छ भने अब यस्ता धेरै चिज छन्। मैले दुईटा मात्रै उदाहरण, मुख्य चीजहरू मात्रै उदाहरण लिन खोजेको। अहिले चाहिँ विद्युतीय चाहिँ सवारी साधनमाथि कर अत्यधिक बढाइयो हैन। अत्यधिक बढाएको छ। तपाईँ बजेट हेर्नुहोस्, जस्तो विद्युतबाट चल्ने, ब्याट्री चार्ज गरेर चल्ने सवारी साधन, यातायातका साधनमाथि कर बढाइएको छ र पेट्रोलियम पदार्थबाट चल्ने गाडीहरूको चाहिँ आयातमा कर घटाइएको छ। यसको अर्थ के हो भन्छ भने नेपाललाई इन्डियामाथि झन्झन निर्भर बनाउँदै जाने हैन। यहाँ चाहिँ विद्युत सम्झौता भई विद्युत बेच्ने यिनी बगबासहरू हैन, जस्तो कुलमान जस्ता एमसीसीका कर्मचारी जस्ता मान्छेहरूको एउटा बगबास सुन्दैछौँ हामीले बाहिरी मिडियामा कि 10,000 मेगावाट बिजुली अब नेपाल त कहाँ पुग्यो, अब चाहिँ बङ्गलादेशलाई बेच्ने, इन्डियालाई बेच्ने फालाफाल बगबास गर्दैछन् हैन। यस्ता चाहिँ तपाईँको टट्टुहरू प्रयोग गरिएको छ हैन बगबासमा। तर उनले के गरिरहेका छन् भन्छ भने त्यो सम्झौता, त्यो विद्युत सम्झौता होस् वा चाहिँ पानी सम्झौता होस्, त्यो नेपालको निम्ति होइन। किन इन्डियालाई नै सबभन्दा बढी पानी र बिजुली चाहिएको छ, सबभन्दा बढी पानी र बिजुली चाहिएको हो, उसले केही दिनेवाला छैन। उसले के गरिरहेको छ यिनलाई प्रयोग गरेर इन्धनबाट चल्ने गाडीहरूको चाहिँ भन्सार कटौती गरेर, अब कम गरेर झन्झन पेट्रोलियम निर्भर बनाउँदैछ नेपाललाई। त्यसैले नेपालको विद्युतीकरण गर्ने कुरै छैन यहाँ। त्यो सपना कसैले देख्दैन हुन्छ। नेपालको विद्युतीकरण हो भने कि नेपाललाई चाहिँ त्यो पेट्रोलियमकरण गर्ने, किनभने पेट्रोल त टोटल 7% इन्डियाबाट आउँछ। त्यसकारणले नेपाललाई उनको इन्डियनहरूको कब्जाबाट उठ्नै नदिने, त्यो धरापबाट उठ्नै नदिने त्यो खेल यिनीहरूले बजेटमा खेलिरहेका छन्। अहिले त्यो हामीले देख्यौँ। जबकि हामीसँग पेट्रोलियम छैन, एकछिन मानुस्, हामीसँग विद्युत छ, यत्रो पानी छ, विद्युत छ हैन। एउटा चाहिँ तपाईँको 1,500-2,000 हजारको एउटा चाहिँ प्रोजेक्टमा सरकारले लगानी गरिदिने हो भने नेपाल विद्युतमा पुरै चाहिँ तपाईँको आत्मनिर्भर हुन्छ हैन। जस्तो यातायात, सिँचाइदेखि लिएर हैन कल कारखाना सबै चिज हामीलाई पुग्छ। तर यिनीहरूको काम त्यहाँ छैन। त्यहाँ लगानी गर्ने होइन कि बेच्ने, भएका सबै नदी बेच्ने, इन्डियनहरूलाई बेच्दिने। अब यो दुईटा चिजले पनि यिनीहरू इन्डियाको निम्ति कतिसम्म गर्न तयार छन् भन्ने कुरा देखाउँछ हैन। र के सहमतिमा इन्डियनहरूले यिनीहरूलाई सत्तामा टिकाइदिने चाहिँ बाचा दिएका छन् भन्ने कुरा यो दुईटा घटनाबाट मात्रै देखिन्छ। अर्को पाटो हेरौँ। अर्को पाटो हेर्दाखेरि जस्तो यिनलाई दिएको मान सम्मान हैन, अब पोर पराएर दिएको सम्मान पनि कटौती गरेर इन्डियनहरूले अहिले एउटा राज्य मन्त्री चाहिँ तपाईँको स्वागतमा पठायो। यसको अर्थ के हो? उनले के भने तिमीहरू हाम्रो कुत्ता हौ हैन, तिमीहरूको हाम्रो कुत्ता हो, कुत्तालाई योभन्दा बढी सम्मान दिन सकिन्न। किन ऊ कुत्ताभन्दा बढी छैन पनि हैन, ऊ सडक छाप कुत्ताभन्दा बढी पनि छैन। उसले जे भन्छ त्यो गर्नुपर्ने अवस्थामा त्यो बाँचिरहेको छ। किन हिजो त्यसैले गराएका अपराध गर्यो, सबै अपराध गर्यो, आज ती अपराध समातेको छ, मालिकले ती अपराध समातेको छ र यिनलाई सडक छाप कुत्ताका रूपमा प्रयोग गरिरहेको छ अर्कालाई टोक्नुको निम्ति, नेपाललाई टोक्नुको निम्ति, नेपाललाई टोक्नुको निम्ति। र यिनीहरूले यिनको औकात पनि देखाए, तिम्रो हैसियत यो हो भन्ने औकात पनि देखाए। उनले ठाउँ लगेर नङ्ग्याए। उनले के गरे? यत्रो सम्झौता गराए, नेपालको कुनै पनि चाहिँ तपाईँको मुद्दा उठ्न दिएनन्, छलफलै गर्न चाहेनन्। उनले चाहिँ हैन तपाईँको 1.5 दर्जन चाहिँ तपाईँको जति चाहिँ तपाईँको राँगा दिए पठाइदिए उनले। पनि उनले बेइज्जती गरिरहेका छन् र एउटा कमाराहरूले गर्व गरिरहेका छन्। तर यी कमाराहरू हुन्। जस्तो अहिले केही मुद्दामा हामीले देख्छौँ यिनका झगडा सब छुट
हैन। जस्तो अहिले चाहिँ तपाईँको ओलीको बकवास तपाईँ सुन्नुहुन्छ हैन। अहिले जस्तो उनीहरूको बकवास यस्तै थियो। हिजो ओली सरकारमा हुँदाखेरि, के अरे ओलीमा सरकारमा हुँदाखेरि अथवा त्यो माओवादी एउटा अर्थमन्त्रीले राति चाहिँ माफिया लगेर चाहिँ त्यो चाहिँ तपाईँको करको दरमा भारी हेरफेर गर्यो, अरबौँको चाहिँ घपलाबाजी गर्यो भनेर सारा अपराध, यो अपराध हो, जघन्य अपराध हो, छानबिन गर्नुपर्छ, सारा कुरा उडाउने यिनै हुन्। अहिले पनि त्यही कुरा आयो। अहिले पनि चाहिँ राति चाहिँ माफिया लगेर हैन यिनले करमा चाहिँ भारी हेरफेर गरे हैन। तर हिजो पनि त्यो विरोध गरेको नाटक गर्नुभन्दा बढी केही पनि गरेनन्। र आज पनि के भयो भन्छ भने केपी ओलीले अलिकति कुरो उठा जस्तो गरे, एक दुई दिन यिनको हिजोदेखि कुरो मिल्यो हैन। किन यिनी सबैले भागभन्डा खाए, अपराधीहरूले सबैले भागभन्डा खाए, सबैले लुटे। त्यसकारणले अहिलेको अर्थमन्त्रीले जो चाहिँ माफिया लगेर करको चाहिँ हेराफेरी गरे हैन, अब माफियालाई पोस्ने गरी जुनको करमा हेराफेरी गरे, त्यसमा चाहिँ अब ओलीहरूको निम्ति सहमति भयो। उनले चाहिँ शङ्काको लाभ दिने, अर्थमन्त्रीलाई शङ्काको लाभ दिने नाटक गर्दै मौन्टाए हैन। मिले, खानेकुरामा मिले। जस्तो इन्डियाको भ्रमण पनि यही हो, हिजो पनि यही भएको थियो हैन। जस्तो लिम्पियाधुराको नक्सा पास गर्ने पनि ओलीकै पालामा, अनि त्यही ओलीले पुस्तकमा त्यो नक्सा छाप्नबाट रोक्ने पनि त्यही ओलीको सरकार, अनि त्यो जमिन फिर्ता लिने प्रक्रिया नै नचाल्ने पनि त्यही ओलीको सरकार, अनि इन्डियालाई देखाइदिन्छौँ भनेर चीनसँग चाहिँ पारभान सम्झौता, तेलका सम्झौता गर्ने पनि त्यही ओलीको सरकार, तिनी सबै ब्लक गर्ने पनि त्यही ओलीको सरकार। त्यही काम देउबाको सरकारले गर्यो, त्यही काम पुष्पकमलको सरकारले पनि गरिरहेको छ। भने दलालहरूको कस्तो हुन्छ भन्छ भने जस्तो सबै कुरामा मिल्छन्, जस्तो भुटानी केसमा मिले हैन। जस्तो 8 जुसम्मको नाम आयो, के अरे चाहिँ केपी ओलीकै श्रीमतीकै नाम आयो हैन, मन्जु खाँडको नाम आयो, सबैको तान्निसकेपछि त्यो भित्र मिले हैन, त्यो सामसुम पारे। अब त्यही सामसुम पारे बापत होला सायद त्यही सौदाबाजी पशुपतिको जलहरीको काण्ड पनि सामसुम भयो, मिले। जस्तो अर्थ मन्त्रालयमा अहिले चाहिँ माफिया पसेको कुरो पनि यिनको मिले। अपराधीहरू देश लुट्ने कुरामा एक ठाउँमा छन्, यसमा कुनै पनि शङ्का छैन, कुनै पनि घटनामा। र कुनै पनि यो पात्र, यो अपराधी तत्त्व सत्तामा जाँदाखेरि आफूले पहिले उठाएको कुरा छानबिन गरेको र कसैलाई कारबाही गरेको एउटा रेकर्ड छैन नेपालमा, एउटा पनि कुनै त्यस्तो घटना हामी देख्न सक्दैनौँ। त्यस कारणले मैले भने यति बेला चाहिँ तपाईँको जब यिनीहरू झन्झन सङ्कटमा परिरहेछन् हैन, इन्डियन र अमेरिकन साम्राज्यवादको कम्पिटिसन नेपालभित्र भूराजनीतिमा दलाल कित्तालाई कब्जा गर्ने जो प्रतिस्पर्धा हो, यसले यिनीहरूमा जो सङ्कट बढाउँदैछ, त्यो सङ्कटले के खतरा पनि बढाउँदैछ भन्छ भने आफ्नो अस्तित्वको निम्ति यिनले देशको सार्वभौमसत्तामाथि दाउ हान्दिन सक्छन् हैन। जस्तो आयो नि एउटा तपाईँको के अरे बङ्गलादेशसम्म चाहिँ बङ्गालको खाडीसम्म जाने रुट इन्डियाले दियो भने कालापानीदेखि उतातिर बुझाइदिने हैन, यो बहस त आयो हैन, कुरो नउठाइकन यो बहस त आएको त छैन, सहमति भएन होला। तर अहिले यिनले यो कुरो बाहिर चुहाएर नेपालीहरूको मनोविज्ञान तौलिरहेका छन्। कालापानीदेखि पश्चिमतिर इन्डियालाई बुझाइदिए त्यसको प्रतिरोध नेपालमा हुन्छ कि हुन्न, यिनले तौलिरहेका छन्। तर यिनले आफू वचनबद्ध भइसकेका छन्, म तयार छु। नेपालीहरूले माने अथवा ठुलो प्रतिरोध भएन, अरू दलले पनि माने भने म तयार छु हैन। यिनको कमिटमेन्ट छ। मलाई लाग्छ यस्तै खतरनाक कुराहरूमा जस्तो वरिपरि जोडेर अरू केही मान्छे पनि गए, इन्डिया गए, धेरै समाचार आइरहेछन्। इन्डियनहरूले एउटा डरलाग्दो गेम खेलिरहेका छन् अहिले हैन। कुनै डरलाग्दो चाहिँ तपाईँको मुद्दामा यिनलाई चाहिँ तपाईँको वचनबद्ध गराएर सम्झौता गराउने कुनै खेलमा इन्डियनहरू लागिरहेका छन्। किन भन्छ भने उनको अखण्ड भारतको नाममा लुम्बिनी समेत गाभेर जो नक्सा आएको छ र उनले यही पुष्पकमलको भ्रमणकै बिचमा यही बसेको थियो एउटा चाहिँ तपाईँको रञ्जित रे भन्ने पहिलेको राजदूत, उसले प्रष्टै अन्तर्वार्ता दिएर बोलिरहेको छ युट्युबमा कि लिपुले का बारेमा सम्झौता हुँदैन, कुनै पनि प्रकारको सम्झौता कहिले पनि हुँदैन। ऊ यही आएर बोलिरहेको छ, काठमाडौँमा बसेर इन्टरभ्यू दिइरहेको छ। र यही बिचमा हैन यिनी पार्टीहरूलाई गाली गर्ने केही बुख्याचा नयाँ जोगीहरू पनि चाहिँ इन्डियामा गएका छन् हैन। सबै जान्छन्, यस्ता दलालहरू सबै जान्छन्। कसैले उपचार गर्न भन्छन्, कसैले व्यक्तिगत भेटघाट भन्छन्, कसैले तीर्थाटन भन्छन्। तर यिनको चाहिँ काम अर्कै हुन्छ। र यसबाट यो सबै खालका दलालहरू भनौँ, सबै रूपरङका दलालहरूलाई अहिले इन्डियातिर केन्द्रित गरिएको कुराले पनि के देखिन्छ भन्छ भने इन्डियनहरू कुनै खतरनाक खेलमा अगाडि नेपालमा बढिरहेका छन्। यो परिस्थितिमा हामीले चाहिँ समग्र हाम्रो भूराजनीतिबाट कटाएर हेर्न थाल्यौँ भनेपछि हामी फस्छौँ। जस्तो अहिले केही दलालहरू, यो आरएसएसले बीजेपीले केही दलालहरू तयार पारेको छ। उनको कथन के छ भन्छ भने इन्डिया छिमेकी हो हैन, इन्डियासँग सम्बन्ध बिग्रियो भने यहाँ त दाल चामल पनि आउँदैन
एउटा कथन एउटा न्यारेटिभ चाहिँ तपाईको स्थापित गरेर नेपालीको दिमाग भुट्ने र मनोबल गिराउने खेलमा चाहिँ केही आरएसएसका एजेन्टहरू लागिपरेका छन् हैन। हो आजको जो परिस्थिति हेर्दा हो त्यो परिस्थिति उनले पुर्याए। जस्तो नेपाल कस्तो देश हो भन्छ भने पञ्चायत कालमा नेपालमा खाद्यान्न पर्याप्त भएर यहाँबाट दाल चामल निकासी हुन्थ्यो र धान चामल कम्पनी भन्ने कम्पनी नै खोलेको थियो सरकारले। हामी निकासी गर्थ्यौँ र त्यो आधार हामीसँग अहिले पनि छ। नेपाल चाहिँ कृषिमा खाद्यान्नमा आत्मनिर्भर हुने पूर्वाधार र स्रोत हामीसँग अहिले पनि छन् हैन। त्यो मात्रै हैन, तपाईको हाइड्रोमा लगानी गर्नुहोस्, त्यो एउटै चिजले नेपाललाई टोटल आत्मनिर्भर बनाइदिन सक्छ। तपाईँ चाहिँ वनजङ्गल अथवा काठलाई एउटा प्रोजेक्ट रूपमा अगाडि बढाइदिनुहोस्, त्यसैले नेपाललाई आत्मनिर्भर बनाइदिन सक्छ हैन। जडीबुटीमा हात हाल्नुहोस्, फलफुलमा हाल्नु, पशुपक्षीमा नेपालसँग नभएको केही पनि भएन। तर सबै भत्काएर अपराधीहरूले के भन्दैछन्, पुरै चाहिँ देश बर्बाद पारिकन इन्डियासँग सम्बन्ध बिगार्ने हो र भात पनि खान पाइन्न भनिरहेका छन्। र त्यो नेरेटिभ इन्डियनले प्रचार गराइरहेछ, यहाँ प्रचार गराइरहेछ, ताकि नेपालीहरू के भन्छ भने इन्डियाको विरोध गर्यो भने हामी बाँच्दैनौँ भन्ने एउटा मनोविज्ञान बनोस्। एउटा त्यो छ, देश भत्काएर हैन इन्डिया नभइकन नेपाल अब चल्दैन भन्ने एउटा न्यारेटिभ खडा गर्ने। र दोस्रो चाहिँ हामीले हेर्ने चिज के हुन्छ भने एकछिन मानौँ इन्डियासँग हाम्रो सम्बन्ध बिग्रियो, एकछिन मानौँ हैन, ऊ त साम्राज्यवादी हो, ऊ त दुष्ट हो। मेरो आफ्नो विचारमा त मलाई के लाग्छ भन्छ भने ऊ अमेरिकनभन्दा खतरनाक दुष्ट हो हैन। किन अमेरिकनहरू टाढाका शक्ति हुन्, उनी केही वर्ष बस्लान् हैन, नेपाललाई इराक बनाउलान्, अफगानिस्तान बनाउलान्, सिरिया बनाउलान्, त्यो सबै यथार्थ हो हैन। तर उनी एक दिन जानुपर्छ, जसरी आज त्यहाँबाट गए, जसरी 20 वर्षपछि अफगानिस्तानबाट भागे, एक दिन उनीहरू जानुपर्छ। तर इन्डियन दुष्ट कस्तो साम्राज्यवादी भन्छ भने सिमाना जोडिएको छ, उसले चाहिँ हाम्रो सार्वभौमता हडप्यो, तपाईँको खायो भने त्यो नफर्कने ठाउँमा हामी पुग्छौँ। हाम्रो देश पनि रहन्न, हाम्रो भूमि पनि रहन्न, हामी आफै पनि रहँदैनौँ। त्यसकारणले गर्दाखेरि इन्डियाप्रति भ्रम सिर्जना गर्ने जति पनि अपराधीहरू छन्, यिनी अपराधीहरूप्रति विशेष रूपमा सजग हुनुपर्ने बेला छ नेपालमा अहिले हैन। अब त्यो खतरा कसरी आइरहेछ भन्छ भने विभिन्न कर मैले भने नि, एउटा त इन्डिया नभएर चाहिँ बाँच्नै सकिन्न भने एउटा न्यारेटिभ त्यस्तो कथन स्थापित गर्न खोजिएको छ। र त्यो सत्पक्ष झुट कहाँ छ भन्छ भने एउटा त त्यो एउटा गुलामले भन्ने भाषा हो, उसको पेरोलमा बसेको तलब खाने मान्छेले भन्ने भाषा भयो, त्यो पनि कति नक्कली हो भन्ने कुरा। अर्को पाटोबाट हामीले कहाँ हेर्नुपर्छ भन्छ भने ल नेपाल अहिले आत्मनिर्भर बन्न सकेन, इन्डियासँग पनि सम्बन्ध बिग्रियो, एकछिन मानौँ इन्डियासँग सम्बन्ध बिग्रियो हैन, यिनी दलालहरूले खाने भात आउने बाटो पनि बन्द भयो र हामी पनि आत्मनिर्भर छैनौँ। तर पनि नेपाल मर्दैन, नेपाली मर्दैन। किन भन्छ भने अहिले वैश्वीकरणको जमाना, यातायात र सञ्चार चाहिँ तपाईँको विश्वव्यापी भइसकेको छ र यही दुईटा चिजले जोडेको संसारलाई ग्लोबलाइज दुनियाँ भनेर बनिएको छ। त्यसमा पनि चीनले 5वटा चाहिँ तपाईँको पोर्टहरू, बन्दरगाहहरू चाहिँ नेपाललाई उपयोग गर्न दिने भनेर ओलीकै पालामा चाहिँ त्यो के अरे नाकाबन्दीकै बेला चाहिँ सम्झौता भएको छ। त्यसमध्ये 2टा चाहिँ सामुद्रिक बन्दरगाह, 3टा सुक्खा बन्दरगाह हैन। अब यातायात तिब्बत यत्रो विकसित भइसक्यो हैन, सारा यातायात यत्रो जाम छ। अब चीनले बीआरआई परियोजना अन्तर्गत रसुवालाई चाहिँ आफ्नो बीआरआई रुटको 6औं रुट भन्ने घोषणा गरिसकेको छ। कोही मर्दैन। जस्तो तपाईँको न त यहाँ चाहिँ देश नबन्दासम्म पनि एकछिन भनौँ देश बन्न अलिकति समय लाग्छ भन्ने कल्पना गर्ने हो भने पनि न चाहिँ खाद्यान्नबाट नेपाल मर्छ, नेपाली मर्छ, न अरू कुनै सामानबाट मर्छ। चीनले हामी तेल जति चाहिन्छ हामी उपलब्ध गराउँछौँ, सम्झौता गरौँ भनेर त नाकाबन्दीकै बेलामा भनेको, त्यसको लगत्तै ओलीको भ्रमण सम्झौता पनि भयो, यिनले नल्याएको। ओली कस्तो दुष्ट चाहिँ फटा भन्छ भने सम्झौता गरे, इन्डियनसँग घुर्की गरेर बार्गेनिङ गर्ने र चाकरी गर्नको निम्ति सम्झौता गरे, तर त्यो सैद्धान्तिक नीतिगत सम्झौता गरे, तर व्यावहारिक रूपमा तेल ल्याउने सम्झौता गरौँ भन्दाखेरि त्यो चाहिँ रोक्यो, ओली आफैले रोके। त यो खेल चाहिँ नेपालमा यो दलाल किताले खेलिरहेको छ। त्यसकारणले पुष्पकमल दाहालको जो भ्रमण छ हामीले 2-3टा कोणबाट हेर्ने हो। एउटा चाहिँ वैश्विक जो ध्रुवीकरण, भूराजनीतिक ध्रुवीकरण जसरी अगाडि बढिरहेको छ हैन, धेरै देशहरू तरल अवस्थाबाट गइरहेछन्। अहिले हिजोको शक्ति समीकरण र सन्तुलन अकल्पनीय रूपमा भत्किँदैछ, धमाधम भत्किँदैछ, नयाँ बन्दैछ। कसको पोजिसन के हुने हो र को गएर कहाँ चाहिँ तपाईँको टेक्नुपर्ने हो हैन, सारा चिज अनिश्चित छ। त्यही इन्डियाकै भूमिका अनिश्चित छ। जस्तो ग्लोबल राजनीतिमा ऊ चाहिँ पुरै अन्यलमा छ। जस्तो युक्रेन केसमा चाहिँ रुस र अमेरिका
ऊ चाहिँ एकदम दोहोरो एउटा चरित्र देखाइरहेको छ। अब चीन विरोधी मुद्दामा ऊ चाहिँ तपाईँको अमेरिकासँग छ। नेपालको भू राजनीतिमा यो दलाल किता कसले क्याप्चर गर्ने भन्ने कुरामा ऊ अमेरिका विरुद्धमा छ हैन। एजेन्डा फरक एजेन्डामा फरक भूमिका हैन। यिनीहरू पनि एउटा तरलतामा छन्, हामी पनि तरलतामा छौँ र स्थिति कस्तो छ भन्छ भने भोलि समग्र यो परिवेशले नेपाललाई कतातिर लैजाने हो भन्ने कुरा अहिले नै अनुमान गर्न नसक्ने अवस्थामा छ। मोटामोटी हेर्दाखेरि समग्रमा एउटा यसलाई सामान्यकरण गर्दा हैन इस्युमा विभिन्न विश्वका विभिन्न क्षेत्रका भू राजनीतिहरू जस्तो स्थानीय राजनीतिहरू जस्तो मध्यपूर्व भयो, ल्याटिन अमेरिका भयो, अफ्रिका भयो, पूर्वी एसिया भयो अथवा दक्षिण एसिया भयो। अब यिनलाई अलग अलग राखेर हेर्दाखेरि इस्यु फरक देखिन्छ। तर जनरली चाहिँ सामान्यकरण गर्दाखेरि अब युक्रेन द्वन्द्वपछिको तस्बिर के हो भन्छ भने पश्चिमा शक्ति र त्यससँग जोडिएका जति पनि देशहरू छन् यिनीहरू तीव्र रूपमा एउटा पतनको रफ्तारमा छन्, आजका दिनसम्म पतनको रफ्तार छन् र यही टेन्डेन्सी 1 वर्षसम्म चाहिँ जारी रह्यो भने मेरो अनुमानमा यिनीहरू धराशायी हुन्छन् र एउटा नयाँ विश्वको उदय हुन्छ र त्यसले नेपालको सङ्कट हल गर्नको निम्ति ठुलो सहयोग गर्छ हैन। म त्यो कोणबाट एकदमै आशावादी र सकारात्मक छु र त्यही भएर मैले भन्छु जस्तो 2-3 वर्ष अगाडि हेर्दाखेरि देश रहन्छ कि रहन्न भन्ने चिजमा बढी चिन्ता थियो हामीलाई र हामी त्यो बहस गर्थ्यौँ। अहिले मैले के देख्छु भन्छ भने देशको जो मूल स्वरूप हो यो चाहिँ खलबलिँदैन तर नेपाली बर्बाद हुन्छ हैन। जस्तो नेपालीले समयमा नबुझ्दा यस्ता अपराधीहरूको पछि लाग्दा यिनलाई साथ दिँदा परिस्थिति जसरी बिग्रिँदै गयो त्यसले एउटा ठुलो विस्फोट ल्याउने र त्यसले नेपालीहरूलाई चाहिँ तपाईँको अस्तव्यस्त बनाउने अब एउटा लगभग निश्चित छ। मैले त्यस्तो बुझ्छु। किन भन्छ भने चारैतिरबाट घेराबन्दी भइसकेको छ। जस्तो आर्थिक क्षेत्रमा घेराबन्दी भइसकेको छ। यी हामी ब्याङ्किङ समस्याका कुराहरू सुनिरहेका छौँ। अब एउटा डाइनामिक चाहिँ तपाईँको के अरे मल्टी डाइनामिक बहुआयामी खालको एउटा द्वन्द्व भट्काउने चाहिँ कोसिस रिहर्सल भइरहेछ यहाँ हैन। जस्तो विभिन्न ठाउँमा कतै जातिको नाममा, कतै धर्मको नाममा, कतै चाहिँ दलको नाममा, कतै चाहिँ के नाममा हैन बहुआयामिक द्वन्द्व भट्काउने र नेपालीहरूलाई आधा दर्जन जति चाहिँ द्वन्द्वमा चाहिँ तपाईँको झोस दिने र देशको विषयमा कसैले सोच्नै नसक्ने एउटा वातावरण सिर्जना गरेर उनले एट्याक गर्ने, पर्दा पछाडिबाट उनले आक्रमण गर्ने, यिनी सबै खेलहरू बढेका छन्। तर यति बेला के हुन्छ भने जस्तो युक्रेन द्वन्द्वले मानौँ एउटा विस्फोटको रूप लियो, यो व्यापक युद्धमा परिणत भयो भने यसको असर विश्वव्यापी हुन्छ र धेरै देशको नक्सा बदलिन्छ। अब त्यो इन्डियाकै नक्सा पनि बदलिन सक्छ, नेपालकै नक्सा पनि बदलिन सक्छ, रुस, चीन, अमेरिका वा युरोपको नक्सा पनि बदलिन सक्छ। हामी त्यो जोखिमतिर पनि गइरहेका छौँ। किन भन्छ भने विश्वको युद्ध व्यापक भइदियो भने हैन अब कसले भोलि कहाँ के गर्छ भन्न सकिने अवस्था छैन। यसबाट जोगिने, त्यसबाट आउने परिणामबाट जोगिने एउटै उपाय के हो भन्छ भने नेपालीहरू आफ्नो देशको निम्ति एकजुट भएर दुई देशद्रोही कित्ताका विरुद्धमा चाहिँ सङ्गठित रूपमा अगाडि जाने बाटोमा अघि बढ्नु बाहेक देश सुरक्षाको अर्को ग्यारेन्टी मैले देख्दैन। र मेरो सबैलाई चाहिँ कामना छ के अरे विनम्र अनुरोध छ नेपालीहरूलाई, यस्ता अपराधीहरू जो चाहिँ देशविरोधी मिसनमा एउटा बाह्य शक्तिको चाहिँ गोटी बनेर त्यसको अङ्ग बनेर आएका छन् यिनीबाट चाहिँ तपाईँको यसबाट होला कि त्यसबाट होला कि यो इन्डिया भ्रमण गरेर यस्तो काम गर्ला कि यस्ता वाह्यात र अनावश्यक बहसमा हामी नलागौँ। यस्ता चिजमा बहस गरेर सर्वसाधारणलाई दिग्भ्रमित पार्ने काम हामी नगरौँ। किन यसले मान्छेमा हुँदै नभएको आशा जगाउँछ हैन। अपराधीपछि आशा गर्नुपर्ने ठाउँमा पुर्याउँछ। हामी त केही देखिरहेका छौँ। मैले भने 7 सालदेखि आजका दिनसम्म कहीँ पनि चाहे यिनी विदेश जाहुन् चाहे चाहिँ नेपालभित्रै कुनै निर्णय गरून् देश र यो देशको चाहिँ मान्छेको विषयमा जब कहिले यिनको छलफलै भएन, कुनै एजेन्डै प्रस्तुत भएन, केही पनि भएन भने अब यिनले गर्छन् कि भनेर बारम्बार यस्ता बहस गर्दा मान्छे अन्यल हुन्छ, अन्यलको बाटोमा धकेलिन्छ हैन। मान्छेलाई धारणा बनाउन असजिलो हुन्छ, अप्ठ्यारो हुन्छ र एउटा खालको भ्रम सिर्जना हुन्छ। यस्तो गल्ती हामीले गर्नु हुँदैन र हामीले आँखा चिम्लेर यो भू राजनीति हेर्दा आँखा चिम्लेर हामीले देशद्रोही कित्ताका विरुद्धमा एउटा लडाइँलाई सङ्गठित रूपमा अगाडि कसरी बनाउने हो हामीले हेर्ने यति हो। बाँकी झगडा यिनको हो। बाँकी झगडा के हो भन्छ भने त्यो सत्तामा गएर नेपाल लुट्ने र त्यो साम्राज्यवादीको काम गर्ने, ओलीले गर्ने कि साम्राज्यवादको काम गरे बापत नेपाल लुट्ने ठाउँ ओलीको निम्ति बन्ने कि पुष्पकमल निम्ति बन्ने कि अथवा चाहिँ देउबाको निम्ति वा अरूका निम्ति, यो उनको कुरा हो। यो हामी फस्नुपर्ने बहस होइन। अब हामीले अहिले जो दिल्ली भ्रमण भयो पुष्पकमलको योभन्दा बढी महत्त्वको रूपमा यसलाई हेर्न हुँदैन भन्ने मेरो आग्रह छ। यो यस्तो चाहिँ समस्याबाट हामी समयमै मुक्त हौँ।